काठमाडौँको बागबजार स्थित आराधना कम्पलेक्समा सुट मेला सुरु भएको छ। नेपाल चेलरिंग व्यवसाय महासंघले पहिलो पटक सुट मेलाको आयोजना गरेको हो। सुटमा भएको आएको नयाँ डिजाइन बारे ग्राहकलाई जानकारी गराउने उद्देश्यका साथ आयोजना भएको सटिङ सुटिङ मेला आगामी वैशाख 25 गतेसम्म चल्नेछ। मेलामा आकर्षक छुटका साथै अन्तर्राष्ट्रिय जगतमै ख्याति प्राप्त उच्च गुणस्तरको सिलाइ तथा कपडाका बारे जानकारी गराइनेछ। मक्सिर 1 गतेबाट चाहिँ यो मेला सुरु भइसकेको छ। वैशाख 25 गतेसम्म यो मेला चाहिँ तपाईको आयोजना हुनेछ। यसमा चाहिँ अब हामीले चाहिँ तब 11 वटा पसलहरू मिलेर यो आराधना कम्पलेक्समा रहेका 28 वर्षदेखि हामी अनुरोध रुपमा रहेका टेलरहरू जसको चाहिँ एउटा आफ्नो छुट्टै किसिमका पहिचान छ, त्यो चाहिँ पसलहरू मिलेर यो चाहिँ एउटा सुट मेला आयोजना गरेका छौं र अहिले हामीले लगभग आज दोस्रो हप्तामा छ। तर ग्राहकहरूले असाध्यै चाहिँ मन पराइदिनु भएको छ, त्यो चाहिँ एउटा हाम्रो ठूलो सम्पत्ति हो। मेला अवधिमा कपडा खरिद गर्ने र सिलाउने ग्राहक मध्येबाट गोला प्रथा मार्फत भाग्यशाली विजेता चयन गरी स्वदेश र विदेशका विभिन्न गन्तव्यको भ्रमण गराउने अफर समेत रहेको छ। मेलामा आराधना कम्प्लेक्समा रहेका मेरीना एम्पेक्स, अनुपम टेलर्स, श्रष्टा टेलरिंग, एक्सीलेन्ट टेलर्स, एसटी टेलर्स, सिजनल टेलर्स, टिप टप टेलर्स, रिच स्टिचिङ, मेरो टेलर्स, हिल टप र हिहारी कलेक्सनका स्टल राखिएका छन्।